आम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्ग वृत्ति र त्यसले पार्ने परिणाम र त्यसले पार्ने अशान्त र त्यसले पार्ने जीवनमा दुविधा, असमञ्जस्यहरू र असन्तोषहरू र अशान्तिहरू र अक्षुण्णताहरू, अस्थिरताहरू, जीवनमा अनेक प्रकारका नकारात्मक वृत्तिहरू पनि त्यहाँबाट प्रकट भइरहेको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने र त्यसलाई कसरी निवारण गर्ने आदि इत्यादिको बारेमा हामीले संक्षिप्तमा भए पनि चर्चा गर्दै आइरहेका थियौँ। र आजको प्रसङ्ग के छ त भन्दाखेरि क्रमबद्ध र परिणाम हेतु। यो क्रमबद्ध र परिणाम हेतु भन्न के खोजिएको हो, किन यो विषय यहाँ ल्याउनु पर्यो र यो विषयलाई किन दर्शनमा उठान गर्न पर्यो, बडा गम्भीर्यता छ यसको बारेमा यहाँहरूले ध्यानपूर्वक सुन्नुहोला। क्रमबद्ध रूपले कुनै पनि योजनाहरू अथवा हाम्रो कार्य दिशाहरू त्यसलाई ती समयमा र सचेत भएर र विवेकपूर्ण ढङ्गले त्यसलाई सम्पादन गर्न सकिएन भने त्यसबाट आउने परिणामी हेतु अर्थात् दुःखको कारण हुन सक्छ है, र त्यो नै दुःखको कारण हो। त्यसबाट चाहिँ के छ त भन्दाखेरि अनेक प्रकारका अशान्तिहरू, अभावहरू, तनावहरू सिर्जित गरिदिन्छ र त्यो हामी मात्र होइन, त्यसले समग्रतामा नै त्यसले काम गरिरहेको हुन्छ र त्यो समग्रतामा नै त्यसले आफ्नो प्रभावित बनाइरहेको हुन्छ। यस्तो प्रकारको परिदृश्य छ, त्यो यस्तो प्रकारको अवस्थिति छ। त्यस कारणले गर्दा यहाँ के भन्न खोजियो त भन्दाखेरि क्रमान्वयन्तं परिणाममायन्ते हेतुः, विभूतिपाद 15औं श्लोक। पतञ्जलि बडा सुन्दरसँग यसको ती व्याख्या गर्नुहुन्छ यस्तो अवस्थाको। र कस्तो अवस्थाको त भन्दाखेरि हामी कुनै एउटा ती कर्मलाई शुभारम्भ गर्छौँ, फेरि केही क्षण र केही दिनमै अर्को ती कर्मको परिकल्पना गर्छौँ र त्यसलाई पनि शुभारम्भ गरिदिन्छौँ। र फेरि यसरी नै अनेक प्रकारका ती तपाईँको कर्महरू, योजनाहरू अर्थात् हाम्रा कार्यविधिहरू त्यसरी नै हामी अस्थिर भएर चाहिँ सुरुवात गरिदिन्छौँ, जसको कारणले चाहिँ के छ त भन्दाखेरि कुनै पनि पूर्णता पाउन सक्दैन, कुनैले पनि सफलता पाउन सक्दैन, कुनैले पनि त्यो समय र त्यहाँ ती समर्पण आदि इत्यादिको कारणले त्यो ती बडा सुन्दर हुन सक्दैन अथवा पूर्णता पाउन सक्दैन, परिपूर्ण वस्तु पूर्ण त्यसले सफलता पाउँदैन, यसो भन्न खोजिएको हो। त यहाँ के भन्न खोजिएको हो भन्दाखेरि क्रमबद्ध रूपले एउटा कर्म तपाईँ अर्थात् एउटा योजना अगाडि सार्नुहोस् र त्यसलाई ती चाहिने स्रोत साधन, दत्तचित्त र अनुभवी दक्ष जनशक्तिहरू अर्थात् अनुभवहरू, खोज, जिज्ञासा, सूचनाहरू, अनुसन्धानहरू आदि इत्यादि सम्पूर्ण पूरा गरेर त्यसलाई लाग्ने अर्थ आदि इत्यादि सम्पूर्ण जो गरिसकेपछि मात्र त्यसलाई शुभारम्भ गर्नु। यहाँहरूलाई मैले बिन्ती गरिसकेको छु, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने, यहाँ त्यही चिजलाई ती बडा सुन्दर तरिकाले ती बडा स्पष्ट शब्दमा पतञ्जलि भन्नुहुन्छ। क्रमबद्ध है, एउटा कर्म सुचारू गर, त्यसले एउटा मूर्त रूप अर्थात् त्यसले ती एउटा आकार अर्थात् त्यो योजना सफल हुने लगभग निश्चित नभइकन अर्को योजनाहरू, अर्को कर्महरू त्यसलाई शुभारम्भ नगर्नु अर्थात् सुचारू नगर्नु, त्यसरी अस्थिर मनोवृत्तिबाट ती कर्महरू हामी गर्दै जाने हो भनेदेखि कुनैले पनि सफलता पाउन सक्दैन, अनन्तोगत सबै विफल हुन्छन् र ती हाम्रा समय पनि बर्बाद हुन्छ, लगानी पनि बर्बाद हुन्छ र हाम्रो त्यसमा क्षति ठुलो हुन जान्छ।
त्यो क्षतिको बारेमा चाहिँ पतञ्जलिले बडा सुन्दर तरिकाले चाहिँ यहाँ आफ्नो योग दर्शनमा वर्णन गर्नुभएको छ। चाहे त्यो योग साधनाका क्षेत्र होस्, चाहे कर्म साधनाका क्षेत्र होस्, चाहे भक्ति साधनाका क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि दत्त चित्त भएर एक कर्मपट्टि विशेष जोड देऊ है। सूक्ष्मभन्दा सूक्ष्म चिजलाई केलाएर त्यसलाई सम्पादन गर र त्यतापट्टि आफ्नो ध्यान आकर्षण गर, पूर्ण रूपले एकाग्र चित्त भई र त्यसमा जति तपाईले समय खर्च गर्न पर्ने थियो त्यति समय दिनुहोस्, कन्जुसाइ नगर्नुहोस्, या त ती चिजहरूको उठान नगर्नुहोस्, या त त्यस्ता सङ्कल्पहरू मनमा नल्याउनुहोस्। यदि ल्याउनुहुन्छ र त्यसलाई पूर्णता दिन सकिँदैन भने त्यो पनि दुःखको कारण, परिणाम हेतु दुःखको कारण हुन्छ नै। त्यहाँबाट पनि हामीलाई दुःखको चाहिँ अनुभूति गराइदिइरहेको छ, त्यहाँबाट दुःख आइरहेको छ। दुःखका विभिन्न स्रोत मध्ये यो पनि एउटा स्रोत है। यो पनि यस्तो प्रकारले सूक्ष्म रूपले नजानितो हिसाबले बसेको एउटा सत्ता र त्यसबाट पनि अनायास हाम्रो जीवनमा त्यो असाध्य दिग्भ्रमित र विचलित र विसङ्गतिहरू आदि इत्यादि प्रदान गर्छ है। त्यसबाट अशान्त बनाउँछ, अस्थिर मन बनाइदिन्छ। त्यो समग्रतामा छ। त्यो सामान्यभन्दा सामान्य व्यक्तिले पनि एउटा काम सुरु गर्यो, त्यो केही दिनपछि अर्को काम फेरि सुरु गरिदियो, फेरि अर्को काम सुरु गर्यो, एउटा पूर्णता पाएन, एउटाले आकार लिन पाएन, एउटाले समय पाएन, एउटाले जति त्यसमा स्रोत साधनको आवश्यकता पर्थ्यो त्यो केही पनि पाएन, अधुरो भयो र त्यो कर्म पनि अधुरै भएर बस्छ। त्यो कर्मले पूर्णता पाउनेवाला छैन। त्यस कारणले के भनियो त भने बालुवामा पानी खनाएको जस्तो अवस्था सिर्जना हुन्छ। त्यो हामी जस्तो अल्प विकसित र अर्धचेतना भएको समाजमा यस्ता प्रकारका प्रवृत्तिहरू व्यापक रूपले देखिन्छ। त्यो चाहिँ के छ त भन्दाखेरि हामीभित्र रहेको त्यो ज्ञानको अभाव हो। त्यो ज्ञानको अभावले को कारणले गर्दा यस्ता परिणामहरू हामीले भोग्न बाध्य भएका छौँ र भोग्न पर्ने हुन्छ। र गर्ने भनेर जब हाम्रो जीवनमा एक कर्मलाई सङ्कल्प गऱ्यौँ, त्यसलाई शुभारम्भ गऱ्यौँ, फेरि अर्को गऱ्यौँ, निरन्तरता नयाँ नवीन चिजहरूलाई चाहिँ शुभारम्भ गर्दै गयौँ, तर त्यसमा पूर्णता नै कसैलाई दिन सकेनौँ र त्यसलाई समय कुनैलाई पनि राम्रोसँग दिन सकेनौँ र त्यसलाई माझिएर गहिराइसँग जसरी गर्न पर्ने हो त्यो गर्न सकेनौँ। अर्थात् सरल सहज आनन्दपूर्वक ती कर्महरूलाई हामीले सम्पादन गर्न सकेनौँ भने अनन्त गत्ता त्यो परिणाम, त्यहाँबाट आएको परिणाम हेतु दुःख नै हुन्छ र त्यसले दुःख दिने खालको हुन्छ। यस्तो प्रकारको चाहिँ अवस्थाहरू छ। त्यो अवस्थालाई नि बोध गर। त्यो अवस्थाको बारेमा यदि हामी जानकारी छैनौँ र मनलाई चाहिँ छाडा राखेर मनका अनेक प्रकारका भावातीत वृत्तिहरूमा आकर्षित हुँदै योजना बनाउँदै त्यस्तै प्रकारका अभिव्यक्तिहरू दिँदै र ती विभिन्न प्रकारका तरङ्गित हुँदै तरङ्गका कुराहरू गर्ने र त्यस्तै प्रकारका ती अस्थिर अशान्त मनोवृत्ति लिएर हामी कुनै काम शुभारम्भ गर्छौँ भने त्यो नि दुःखको कारण हुन्छ। बडा सुन्दर छ, बडा रोचक छ यो प्रसङ्ग। त यस्तो प्रकारले हाम्रो जीवनमा त्यो स्थिरता होस्, त्यो ज्ञानपूर्ण होस् र विवेकयुक्त होस् र त्यसको गम्भीर्यता र गहिराईलाई चाहिँ हामीले नाप्न सक्नुपर्छ। होइन भनेदेखि नि त्यत्तिकै अरूले छलाङ मार्यो, अरूले उन्नति प्रगति गर्यो, अरूले अद्भुत आय आर्जन गर्यो अथवा समृद्धि प्राप्त गर्यो, सफलता प्राप्त गर्यो भनेर हाम्रो जीवनमा अब सफलता हुनेवाला छैन। केवल यदि हामी यस्तो प्रकारको ज्ञानहीन अवस्था छौँ र हामीसँग त्यो अनुभव छैन, स्रोत साधन छैन र आफ्नो धरातलीय अवस्थाको बारेमा हामी बुझ्न सक्दैनौँ आदि इत्यादि जे छ त्यसमा हामीले हेक्का राख्दैनौँ र अनायास यस्तो गर्न सकिन्छ भने एकत्व
उच्च मनोभाव पनि, उच्च मनोबल पनि के छ त भन्दाखेरि त्यसभित्र पनि संयमितता अपनाउनु पर्छ र संयमित साथ कुनै पनि तपाईको भित्र उच्च मनोबल प्रकट हुनु त्यो सुन्दर कुरा हो। तर त्यो सुन्दर हुँदा हुँदै पनि यदि त्यसलाई अनियन्त्रित रूपले हामीले त्यस्ता प्रकारका गतिविधि हाम्रो जीवनमा गर्छौँ भने अब त्यसले अनन्तगत सुखको ठिक विपरीत दुःखको परिणामहरू ल्याइदिन्छ र त्यसबाट चाहिँ बडा दुःख र कष्टको अनुभूति गर्नुपर्छ। त जीवनमा यस्तो एउटा चाहिँ तपाईँ सङ्कल्प गर्नुहोस् जुन सङ्कल्पले तपाईँ जीवन पर्यन्त तपाईँलाई सुख राख्न सकोस्। त्यसैबाट तपाईँका आधारभूत कुराहरू परिपूर्ति हुन् र त्यसैबाट तपाईँको जीवनमा सहजता आओस्, सरलता आओस्, त्यो आनन्द प्राप्त होस्। अत के भन्छ त दर्शनले भन्दाखेरि बडा गम्भीर भएर सोच्ने बेलामा सोच्नुहोस् है। तर यहाँ यदाकदा कस्तो देखिन्छ व्यवहारमा भन्दा गम्भीर भएर नसोच्ने, हल्का रूपले सोच्ने र कुनै कर्ममा फसिहाल्ने। अब त्यो कर्ममा गएर त्यसका अनेक प्रकारका विघ्न बाधाहरू आदि इत्यादि छन्। ती विघ्न बाधामा गएर उल्झन अल्झिएर अब गम्भीर भएर सोच्न थाल्छौँ। ठिक विपरीत हेर्नुहोस् त, यस्तो प्रकारको परिदृश्यहरू त्यो अल्प चेतना र अज्ञानको अवस्थामा चाहिँ यस्तो परिस्थितिहरू हामीले प्राप्त गर्छौँ, यसो भन्न खोजिएको हो। र त्यसबाट सजग हुँदै के भन्नुहुन्छ त भन्दाखेरि भगवान वेदव्यास निरोध धर्म संस्कार परिणामोऽथो जीवनः चेष्टा शक्तिश्च चित्तस्य धर्म दर्शन वर्जितः। बडा सुन्दर व्याख्या व्यासजी पनि गरिदिनुहुन्छ। यसमा प्रत्यक्ष अर्थात् परिदृश्य त्यस्ता प्रकारका ती अवस्थितिहरू अवस्थाहरू हाम्रो जीवनमा आउनेछौँ। प्रत्यक्ष रूप परिदृश्य जसले हामीलाई आकर्षण गरिदिन्छ र त्यतातिर ती आकर्षित गराएर ती कर्म वृत्तितिर लालायित गरिदिन्छ। त्यो लालायित गरेर त्यो जस पाउनको हेतु अर्थात् तत्काल परेको आवश्यकतालाई परिपूर्ति गर्ने हेतु होस्। अर्थात् त्यो चिजले मलाई ती अनन्तगत भविष्यमा सुख र शान्ति आनन्द दिन्छ भनी परिकल्पना होस्। यस्ता विभिन्न प्रकारका ती अवस्थितिहरूले ती यस्तो ती के छ भने प्रत्यक्ष रूपमा र परिदृश्यहरू हाम्रा सामुन्ने उपस्थित हुनेछन् र त्यो आइपर्नेछन् र त्यो बाध्यकारी जस्तो अर्थात् परिबन्ध जस्तो अवस्थामा ती देखा पर्दछ र त्यसबाट हामी प्रभावित भएर ती कर्मतिर चाहिँ आकर्षित हुन्छौँ। त्यो नि के हुन्छ त भन्दाखेरि अज्ञान हो। त्यतापट्टि कुनै त्यसको गहिराई अर्थात् त्यसको ती गम्भीर्यता र त्यसबाट पाउने परिणामहरू र त्यसबाट आउने भविष्यमा बाधा विघ्नहरू आदि इत्यादिको बारेमा कुनै पनि चिन्तन मनन छलफल आदि इत्यादि नगरिकन लहरका भरमा देखासिकीको भरमा यस्ता ती योजनाहरू हामी गर्छौँ भनेदेखि अनन्तगत त्यसबाट पनि उल्टो परिणाम दिनेवाला छ। यहाँ सचेत हुनुहोस्। बडा सुन्दर छ। त यस्तो प्रत्यक्ष र परिदृश्यको जुन अवस्थिति छ त्यसमा चाहिँ के हुन्छ त भन्नुहुन्छ त भने प्रमाण विपर्यक निन्द्रा स्मृति राग द्वेष यी ती चित्तका वृत्तिहरू यस्तो प्रकारले ती हामीलाई आकर्षित गरिदिन्छ। प्रमाण भन्नाले कस्तो प्रकारको भन्दाखेरि फलानले यस्तो प्रकारले यसरी गरेका थियो, कति उसले त्यहाँ समय लगाएको थियो, कसरी त्यसलाई त्यहाँ सम्पादन गरेका थियो, के स्रोत साधन थियो, उसँग के शक्ति र सामर्थ्यहरू थियो, उसँग त्यो जनशक्ति थियो कि थिएन, कस्ता प्रकारका जनशक्तिहरू परिचालित गरेको थियो, त्यसलाई सम्पादन गर्न सक्ने योग्य व्यक्तिको चयन भएको थियो कि थिएन र समय अनुकूल भएको थियो कि थिएन आदि इत्यादि यी के छ त भन्दाखेरि प्रमाणहरूभित्र पर्दछन्। यस्तो प्रकारका त्यो अवस्थितिहरूमाथि उसले त्यो कार्य सम्पादन गर्यो कि गरेन र त्यो देखासिकीमा अरूले गरेको त्यो प्रमाणहरू आदि त्यो परिदृश्यहरू
बाट चाहिँ हामीलाई चाहिँ के छ त भन्दाखेरि आकर्षित गरिदिएको छ। मानस उदाहरण कुनै एउटा शक्ति राष्ट्रले आफ्नो देशमा कुनै प्रकारको एउटा चाहिँ सम्पन्नता गर्यो भनेदेखि अल्प विकसित मुलुकका मानिसहरू त्यसलाई देखेर हामी कहाँ नि यस्तो हुनुपर्छ आदि इत्यादि परिकल्पना गरिरहेका हुन्छन्। त्यो अवस्था र त्यहाँ पुग्न सक्ने शक्ति र सामर्थ्य हामीसँग जनशक्ति आदि इत्यादि ज्ञान थियो कि थिएन, यी चिजमाथि हाम्रो चाहिँ हेक्का जानु पर्दैन। खालि बास प्रमाणहरू त्यो देखियो नि, प्रमाण त्यहाँ हो यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्न सकिँदो रहेछ, बास हचुवा यो हुन्छ। हचुवाको तालमा गरिने जति पनि हाम्रा कार्यविधि योजनाहरू छन् अर्थात् हाम्रा कार्य सम्पादनहरू छन् आदि इत्यादि के छ त भन्दाखेरि त्यो अनन्त गत्वा त्यो दुःखदायिनी भएर आउनेछ। त्यसै गरी त्यही अर्को भन्नुहुन्छ विपर्य कह, ठिक विपर्य उल्टो भएर सोचिदिने, त्यसले त्यसो गरे हामी किन गर्न नसक्ने यसरी सोचिदिने, ए त्यो पनि मानिस हो हामी पनि मानिस हौँ आदि इत्यादि। यस्ता प्रकारका उच्च मनोबल लिनु आफैमा नराम्रो त भए तापनि तर त्यसभित्रको हाम्रो चाहिँ गम्भीर्यता थियो कि थिएन, त्यतापट्टिको हाम्रो सजगता थियो कि थिएन, त्यतापट्टि हाम्रो अनुसन्धानहरू थियो कि थिएन, त्योपट्टि हामी ज्ञान थियो कि थिएन, त्यतापट्टि जानी अनुभवी व्यक्तिहरू थियो कि थिएन, अर्थात् त्यो अनुभव हामीसँग थियो कि थिएन इत्यादि नखोजिकन हचोका भरमा उसले गर्यो हामीले पनि गर्न सक्छौँ यस्तो प्रकारको अज्ञानता। त त्यसै गरी निन्द्रा, अब कुनै कर्महरू गर्न थाल्यो जीव आलस्य हुनलाई निन्द्रा लाग्न थाल्यो आदि इत्यादि। अब विभिन्न प्रकारका नकारात्मक भाववृत्तिहरू प्रस्तुत गर्दै जाने, स्मृति त्यसै गरी सम्झना विभिन्न प्रकारको कल्पना परिकल्पना आदि इत्यादि राग द्वेषबाट अब के छ त भन्दाखेरि त्यो कर्मको परिणाम उल्टो भएपछि यस्तो प्रकारका चाहिँ प्रत्यक्ष रूपले चाहिँ हाम्रा जीवनमा ती प्रमाणका रूपमा भए पनि त्यो हेतु दुःखको कारण बनेर आई। अब के गरिदिन्छ त भन्दाखेरि त्यो चित्तको वृत्तिलाई चाहिँ अनेक प्रकारका नकारात्मक अथवा सकारात्मक भागतिर आकर्षित गरिदिन्छ र त्यस्तै खालका चाहिँ अभिव्यक्ति हामी दिएर हिँड्न थाल्छौँ, त्यस्तै खालका आचरण गरेर गर्न थाल्छौँ। त्यतापट्टिको गम्भीर्यता र त्यतापट्टिको त्यसलाई चाहिँ सम्पादन गर्न पर्ने कुरातिर चाहिँ ध्यान नदिएर अब उल्टो उल्टो कुरा गर्दै हिँड्न थाल्छौँ र माहौल बिगार्न थाल्छौँ, परिस्थितिलाई चाहिँ अब विषम बनाउन थाल्छौँ। यस्तो प्रकारको त्यो के छ त भन्दाखेरि जहाँ अज्ञान र ज्ञानयुक्त समाज छैन त्यो समाजमा हुने यस्तै प्रकारको त्यो व्यक्ति होस् समाज होस् राष्ट्र होस् त्यो सर्वत्र रहेको यो व्यापक सत्ता हो। यहाँ एउटा व्यक्तिलाई पनि भन्न खोजिएको होइन, एउटा समाजलाई पनि भन्न खोजिएको होइन, यो दर्शनको मूलभूत सिद्धान्त कसरी बसेका छन् त्यसका बारेमा हाम्रो चर्चा भएको हुनाले गर्दाखेरि त्यसरी सबैतिर बसेर यो व्याप्त सत्ताले त्यस्तो प्रकारका परिणाम सामने ल्याइदिनेछन् र त्यसपछिबाट प्राप्त हेतु दुःख, त्यो दुःखले चाहिँ हाम्रो जीवनमा अब के छ त भन्दा भावलाई नि विपरीत गरिदिनेवाला छ, अशान्त बनाइदिनेछ, आलस्य बनाइदिनेछ, निन्द्रा आदि इत्यादि क्रोध आदि इत्यादि राग दोषहरू आदि इत्यादि चाहिँ अब चाहिँ परिणाम प्राप्त नभएपछि त्यस्ता प्रकारका भाववृत्तिहरू सबैमा चल्न थाल्छन् र त्यसबाट समाज आक्रान्त हुन थाल्छ। त्यो पनि एक प्रकारको रोग हो। त्यस्तो रोगबाट चाहिँ त्यो अल्प ज्ञानी समाज चाहिँ सदैव प्रताडित भइरहन्छ र त्यहाँ बस्ने मानिसहरू व्यक्तिगत स्वार्थ संकीर्णता लाभ हानिमा चाहिँ फसिदिन्छन्। व्यक्तिगत नितान्तै अब के छ भने सामूहिक गर्न सक्दैनन्। सत्य के थियो त भन्दाखेरि सामूहिक हित र त्यस हितबाट आफ्नो हित खोज्नु ती परम कर्तव्य थियो भनेदेखि अब त्यतातिर सामूहिक त्यसरी नहुने भएपछि नितान्त ती व्यक्तिहरू भविष्यको चिन्ता गरेर अब नितान्त व्यक्तिगत स्वार्थमा चुर्लुममा डुब्छन् र आदि विसङ्गतिहरू त्यो समाजमा देखा पर्न थाल्छ र त्यसबाट चाहिँ अब समाजमा त्यो आक्रोशहरू राग द्वेषहरू बढेर जान्छ र त्यो समाजमा सदैव अशान्त हुन्छ। सदैव त्यो समाजमा चाहिँ विद्रोही भावहरू चाहिँ प्रकट भइरहन्छ। यो गर्दा राम्रो कि त्यो गर्दा राम्रो, उसो गर्दा राम्रो कि त्यसो गर्दा राम्रो, उसले ल्याए राम्रो कि
फलानले ल्याएर राम्रो कि आदि इत्यादि। तर सत्यता त के थियो त भन्दाखेरि त्यो चेतना थिएन, त्यो ज्ञान थिएन। त्यो ज्ञानयुक्त र अनुभवयुक्त व्यक्ति केही मात्रै भए पनि समाज परिवर्तन हुने थियो, घर परिवर्तन हुने थियो, सबैतिर परिवर्तन हुने थियो। यस्तो प्रकारका परिदृश्यहरू छन् है, त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। अब त्यसै गरी के भन्नुहुन्छ त भन्दाखेरि वेदव्यास अप्रत्यक्ष स्वरूप अथवा अपरिदृश्य पनि छन् है। यी त देखिने भए, नदेखिने अदृश्य रूपले हाम्रो चित्त विरुद्धमा पार्ने, प्रभावित र त्यसको आकर्षण त्यो पनि छ। त्यसले पनि हामीलाई ती दुःखतिर लैदिन्छ। कस्तो प्रकारको छ त त्यो भन्दाखेरि निरोध, धर्म, संस्कार, परिणाम, जीवन, चेष्टा, शक्ति यी आदि के छ त भन्दाखेरि चित्तको दर्शन वर्जित परोक्ष धर्म हो। अर्थात् त्यो चित्तलाई के छ त भन्दाखेरि त्यो सही सही देख्नु, सत्यताको बोध गर्नुबाट वर्जित, विमुख गराइदिन्छ, त उल्टो लैदिन्छ, बलात् एकदम तानेर अन्ततिर आकर्षित गरिदिन्छ। त्यो सत्यतिर हाम्रो मनै जान सक्दैन, सत्यतिर मन आकर्षित हुनै सक्दैन। सही सत्य र जुन सही ज्ञान लिन पर्ने थियो, जुन सही सूचना लिन पर्ने थियो, जुन सही तथ्य र प्रमाणहरू लिन पर्ने थियो, त्यतातिर नगएर अब यस्ता प्रकारका निरोध, अब रोक्ने, निषेध, होइन होइन हो त्यसले परिणाम दिएन, यसलाई स्थगित गरिदिउँ, ल अब योभन्दा अर्को योजना राम्रो छ, हेर्नुहोस् यसरी। त्यही आवश्यकताको आधारमा गरिएको कर्महरू थियो, त्यसलाई पूर्णता दिनु, जसले गरे तापनि, जसले सुचारू गरे तापनि। दर्शनले के भन्छ त भन्दाखेरि यदि राम्रो काम जसले सुरुवात गरे तापनि त्यसलाई तपाईँले साथ दिनु नि तपाईँको परम धर्म हो। यदि साथ दिनुहुन्न भनेदेखि आफूलाई अन्याय गरिरहनु भएको छ, आफूमाथि न्याय दिन सकिरहनु भएको छैन। त्यो कर्म सम्पादन हुँदाखेरि त्यसको लाभ तपाईँले नै पाउनुहुन्थ्यो, अरूसँगै तपाईँसँगै त्यसभित्र तपाईँ पर्नुहुन्थ्यो। बडा सुन्दर भाव छ। कुनै एउटा बाटो बन्यो, अब कुनै एउटा के छ त भन्दाखेरि आफूलाई मन नपर्ने मान्छेले त्यो बाटोको शुभारम्भ गरिदियो र बाटो बनायो, उदाहरणको लागि। अब त्यो बाटोमा त्यो व्यक्ति मात्रै हिँड्ने होइन, हामी पनि हिँड्छौँ, हामी पनि हिँड्न सक्छौँ। हामीलाई पनि त्यो बाटोले सहजता प्रदान गर्न सक्छ। त्यस्तै धारा, कुवा, इनार, पाटी, पौवा, स्कुल आदि इत्यादि, स्वास्थ्यालयहरू, यस्ता के छ त भन्दाखेरि सबैको हित हुने कर्महरूमा यदि हामीले निरोध त्यो रोक्न थाल्यौँ, त्यसलाई छेक्न थाल्यौँ, जस लिने हो भयो भनेर, अब यसको सबै जस लिएर यसले आफ्नो छविलाई उच्च बनाउने भयो, आफ्नो प्रसिद्धि कमाउने भयो भनेर यस्तो त्यो र त्यस्ता कर्महरूलाई हामीले यदि निरोध रोक्न गयौँ, रोक्न खोज्छौँ भनेदेखि योभन्दा जीवनको अर्को ठुलो मूर्खता केही हुँदैन। बडा सुन्दर भाव छ। त्यस्तै धर्म, अब त्यो धर्म पनि हो, त्यो सही सत्यको साथ दिनुपर्ने हुनाले गर्दा हाम्रो धर्म त्यस्तो प्रकारको छ। संस्कार, त्यहाँ हामीले अपनाउन पर्ने संयमता र राम्रा व्यवहारहरू आदि इत्यादि त्यो संस्कारभित्र पर्छ र त्यसलाई साथ दिनुपर्छ। अब परिणाम, त्यसबाट देखा पर्ने परिणाम, त्यो परिणाममा पनि जसले गरेको हो त्यसैलाई नि तपाईँको जस दिने पद्धति र उसले राम्रो गरे है भनेर अभिव्यक्ति गर्ने जीवन, अब जीवनको ध्येय आदि इत्यादि चेष्टा। अब यहाँ कस्तो देखिन्छ त भन्दाखेरि अरूले गरेको जस लिन आफू अगाडि पर्ने यस्ता प्रकारका चेष्टा कुकर्महरू पनि समाजमा देखिन्छन् र त्यसलाई पनि हामीले बुझ्नुपर्छ। र शक्ति, त्यसबाट आउने शक्ति पनि हुन्छ। त्यस्ता कुनै शुभ कर्महरू भयो भने त्यसले एउटा सङ्गठित गरिदिन्छ र मानिसहरूको आकर्षण बढाइन्छ। त्यहाँबाट आउने शक्ति पनि आफ्नो हितमा पार्ने, स्वार्थवश आदि इत्यादि जुन छ त्यतातिर यदि आकर्षित नभइकन संयमितपूर्वक हामी जीवनलाई एउटा प्रष्ट दिशा निर्देश गर्न सक्छौँ भनेदेखि मात्रै त्यो हामीसँग ज्ञान भएको प्रमाणित हुनेछ। होइन भनेदेखि त्यो चित्तलाई विभिन्न प्रकारको ती सत्यबाट विमुख गरेर अन्यत्र लानेछ। त यसैलाई भने असम्प्रज्ञात अवस्थामा
संयमको निरोध निसंस्कार शेषको आगगम्य हो। परिणामत्रय संयमाद तिता नागत ज्ञानम भनेर भन्नुहुन्छ। परिणाम त्रयको संयम, त्रयमेकत्र संयम, त्यसबाट नै अनुभव र ज्ञान प्राप्ति हुन्छ र हामी यस्ता ती चिजहरूमा बडा संयम र सतर्कताका साथ आफ्ना जीवनका दृष्टिकोणहरू, अभिव्यक्तिहरू, आचरणहरू, संस्कारहरू, धर्महरू र चित्तको संयमताहरू, चेष्टाहरू र परिणामहरू आदि इत्यादिमा सबैतिर संयम र शान्त भएर एउटा सुस्पष्ट विचारधारणा सम्प्रेषण अथवा अभिव्यक्ति दिनु नि त्यो ज्ञानयुक्त भएको मानिन्छ, होइन भने त्यो अज्ञानै हो भन्दै मेरा आजका यी वाणीहरू यी विश्राम लिनेछ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे बुधभद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।